तस्बिन नमस्कार तपाईं हुनुहुन्छ नेपाल रविवार तस्बिन अहिले म काठमाडौँको टिचिङ हस्पिटलमा छु तपाईले दृश्य देखाइराखेका छौ तस्बिन यी व्यक्ति जीवन र मृत्युसँग लडिरहेका छन् तस्बिन उहाँकै बेडमा पुगेर हामीले केही कुराकानी गर्दाखेरि उहाँले बताउनु भएको छ मलाई ब्लड क्यान्सर भएको छ र म जीवन र मृत्युसँग लडिरहेको छु डाक्टरले भन्नुभएको छ कि चार महिनाभित्रै तपाईँले पैसा जम्मा गरेर उपचार गरिसक्नु भएन भने तपाईँलाई हामीले बचाउन सक्दैनौँ भनेर उहाँले बताउनु भएको छ तस्बिन उहाँको बारेमा हामीले केही थप बुझ्ने प्रयास गरेका छौँ र थप कुराकानी गरेका छौँ उहाँले यसै भिडियो माध्यमद्वारा सहयोगको अपिल सारा नेपाली माझ गर्दै हुनुहुन्छ तस्बिन बढीभन्दा बढी सम्पूर्ण दर्शकबिनले यस भिडियोलाई सेयर गरेर चाहिँ सम्पूर्ण तस्बिनको माझ पुर्याइदिनु होला तस्बिन यी व्यक्ति जीवन र मृत्युसँग लडिरहेका छन् र सहयोगको लागि बेडबाट नै आफ्नो ज्यान बचाइदिनु हुन सारा नेपालीलाई अपिल गर्दैछन् थप विवरण थाहा पाउनुको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला बढीभन्दा बढी यस भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला इलाज गरेँ यताउता खुन टेस्ट नगराए अनि खुन टेस्ट गराउँदाखेरि अनि तपाईँको शरीरमा 30.6 हजार मात्र खुन छ भन्यो अनि त्यसपछि आर्थिक स्थिति एकदमै कमजोर भन्दाखेरि अनि प्लेनबाट यता आउनु पऱ्यो मैले अनि इलाज गर्दा त्यो बुलोट वीर हस्पिटलमा धेरै इलाज गरेँ अनि उहाँले रिपोर्ट त्यो दिल्ली लग्यो अनि उहाँबाट आउँदाखेरि ब्लड क्यान्सर छ भनेर भन्नुभयो अनि आफूसँग पैसा पनि केही छैन आर्थिक एकदम कमजोरी छ अनि सबै साथीहरूलाई देश विदेशमा रहनुहुने सहकारी संस्थाहरू सबैसँग मेरो बिन्ती अनुरोध छ कि जसरी भए पनि मलाई बचाइदिनुहोस् अनि उहाँ चाहिँ मेरो आफ्नै जेठा दाई हुनुहुन्छ अनि उहाँ भाउजू अनि उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ टिचिङ हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ अनि उहाँलाई अहिले भनौँ ब्लड क्यान्सर भन्ने डक्टरहरूले भन्नुभएको छ ब्लड क्यान्सरकै उपचार गर्ने क्रममा छौँ आज आएर डक्टरले भन्नुभएको थियो भोलिदेखि अब उहाँको यो विषयकै यो सम्बन्धित रोगको उपचार हुन्छ भन्नुभएको छ त्यो विषयमा अनि त्यही रोगको लागि भोलिदेखि पूर्णतया उपचार हुन्छ अनि आर्थिक स्थिति अब त्यस्तै छ उहाँ पहिला हजुर उसरी धनगढीमा पनि उहाँले चेकअप गराएरै छ चेकअप गराउँदाखेरि अनि ब्लडमा केही समस्या छ भनेर अनि के चेक जाँचको लागि अनि दिल्ली या काठमाडौँ जाँच पठाउनुपर्छ त्यसपछि मात्र उहाँको थाहा हुन्छ भन्नुभएको थियो अनि त्यही भएर अब उहाँको उपचारमा उहाँबाट त्यति खासै थाहा भएन अनि त्यसपछि म यहीँ मेरो बुढीको पनि त्यसै समस्या भएर म यहीँ बसिरहेको थिएँ बुढीको उपचारको लागि अनि त्यस्तै अब मजदुरी गरेर म बसिरहेको छु अनि उहाँको पनि उपचार मेरो बुढीको पनि उपचार गरिरहेको छु किडनीको समस्या भएर अनि त्यही भएर मैले अलि सजिलो होला कि भनेर मैले बोलाएको यता बोलाउँदाखेरि वीर हस्पिटलमा हामीले जाँच साँच गराउँदा यताउति गर्दाखेरि वीर हस्पिटलमै उहाँलाई यस्तो समस्या छ भनेर ब्लड क्यान्सर नै छ भनेर पत्ता लागिसकेको थियो अनि त्यसपछि अब उहाँले वीर हस्पिटलले टिचिङ या सिभिल अनि भरतपुर जहाँ भए पनि तिन हस्पिटलभन्दा कहीँ पनि लानु मिल्छ भन्नुभयो अनि त्यो त्यस्तो गर्दाखेरि अब अलि यहीँ नजिक भएर अनि नजिक पनि अनि अलिक सस्तो पनि होला भनेर अरू हस्पिटलमा अलिक महँगो अनि उता गाह्रो हुन्छ भने यतै लिएर आएको अनि अहिले उहाँ आएको पहिला कतारमा बस्नुहुन्थ्यो कतारमा बस्दाखेरि पनि अब एपेन्डिक्सको समस्या यताउति अपरेसन भएर उहाँको कमाइ हजुर विदेश पनि जानुभएको थियो 1-1.5 वर्ष पहिला नै फर्किनु भयो अनि उहाँ पनि उहाँको समस्या त्यस्तै थियो उहाँ घरमा पनि छोरालाई एपेन्डिक्सको अपरेसन गरेको थियो अनि दाईको पनि उता एपेन्डिक्सको अपरेसन गरेर धेरै खर्च अब विदेश गएको र नगएको उस्तो उस्तै अवस्था भएको थियो अनि उहाँदेखि फर्केर आएर सानो टुकटुकी भन्ने त्यो चार्जबाट चल्ने तिन पाङ्गे गाडी हो गाडी त्यो चलाउँदै हुनुहुन्थ्यो त्यो चलाउँदा अब जसो त्यसो आफ्नो गुजरा गरिरहनु भएको थियो अहिले आफै कमाएर त्यत्रो परिवार पाल्नुपर्ने चारजना बुढाबुढी सहित छजनाको परिवार हो छजनाको परिवार
पाल्न धौधो गरेर पालिरहनु भएको थियो, अहिले आफै पाल्ने मान्छे यस्तो अवस्थामा हुनुहुन्छ। अब हेरौँ, अब यस्तो सहयोग गर्नेहरूले अब उहाँको नयाँ जीवनको लागि कि टोटल्ली अब ठ्याक्कै अब यति लाग्छ त भन्नुभएको छ नि। जे मोटामोटी भन्दाखेरि उहाँले पनि अब 20-30 कुरा गर्नुभएको छ, त्योभन्दा माथि नै लाग्छ। अनि उपचार गर्नलाई अब 3-4 महिना, कम्तीमा 3-4 महिना बस्नुपर्छ भन्नुभएको छ डक्टरले। 3-4 महिना हजुर, 3-4 महिनाभित्रै उपचार गरेर राम्रो हुनसक्छ भन्ने कुरा गर्नुभएको छ। म्यानेज अहिलेसम्म त अब भने नि अब उहाँले अब एउटा अटो चलाएर टुकटुकी चलाएर आफ्नो बिहान बेलुका छाटार्दै हुनुहुन्थ्यो भनौँ। अब केही विश्वासको आधारमा अब गाउँघरबाट अलिकति ऋण दान गरेर ऋण कर्ज गरेर अहिलेसम्म उपचार चलिरहेछ, चलिरहेको थियो भनौँ। अब अहिले भोलिदेखि सम्बन्धित रोगको लागि उपचार गर्ने भनेर डक्टरले भन्नुभएको छ। अब त्यसको लागि अब एकदम पैसाको आवश्यकता छ, खर्चको आवश्यकता छ। अब कसरी गर्ने भन्ने अब त्यही अब अल्मलिरहेछौँ भनौँ, त्यही विषयमा अल्मलिरहेछौँ। कहीँबाट आउँछ कि कतैबाट सहयोग हुन्छ कि भन्ने आश गरेका छौँ गर्न त हेरौँ, अब कतिको आश हाम्रो प्राप्ति हुन्छ। हजुर, कुनै सहयोगी मनहरूले यसो सहयोग गरिदिनुहुन्छ कि भनेर आश गरेका छ, हेरौँ। त्यही सहयोगको लागि दर्शकबिन हामी उहाँसँग कुरा गर्न टिचिङ हस्पिटल आइपुगेका छौँ, जुन अहिले तपाईँले फ्रेममा देखिराख्नु भएको छ। उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ, 3-4 महिनाभित्रै उपचार गरिसक्नुपर्छ डक्टरले भनेर भन्नुभएको छ। लगभग 30-35 लाख जति लाग्छ पनि भन्नुभएको छ। मैले अलिकति उहाँको श्रीमतीसँग केही कुराकानी जोड्न चाहेँ, जुन योभन्दा अगाडि मैले कुराकानी गर्दाखेरि उहाँ भनौँ न त्यो पीडाले भित्रभित्रै ग्रसित भएर अलिकति बोल्न पनि उहाँलाई अप्ठ्यारो फिल भइरहेको थियो। मैले उहाँसँग थोरै के कुराकानी गर्न चाहे, स्वागत छ हजुर। धेरै अप्ठ्यारो भइरहेको छ, अब कहाँबाट गर्ने के गर्ने, मुजुरीहरू खाने मान्छे अब कसरी ऊ गर्ने के गर्ने, के भनौँ। गरिसक्यो 2 लाखसम्म गरिसक्यो। गाउँठाउँबाट ऋण कर्ज गरेर लिएर गरिसक्यो, अब के गर्ने। हजुर, सकिसक्यो। 1 महिना जति भयो। डाक्टरले खर्च लाग्छ, उपचार चाहिँ हुन्छ, राम्रो हुन्छ भन्नुभयो। अब गएर भन्ने हो, अब जान्छु। हजुर, आफन्त त आएका छन् छन् त, अझ त कसैले गरेका छैन। अब गर्छन् कि अब आशु छ, कोही गर्छन् कि भनेर आशु छ। सहयोगको कस्तो अपिल गर्नुहुन्छ, जुन श्रीमान यसरी बिरामी हुनुहुन्छ है, उपचार गर्नको लागि पैसा छैन पनि भन्नुभएको छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ? कसरी गर्ने के गर्ने, मेरो श्रीमानलाई
उपचार गरे राम्रो बनाइदिने निको बनाइदिने के भनौँ अरू चारवटा छोरा छोरी छन् कसैको बिहे पनि कसैको भया छैन सानो सानै हुन्छ सबै कसरी गर्ने के गर्ने अब म त धेरै आत्तिया छु अब छोराछोरी छोरी ठुली छोरी दसमा पढ्छ दस पास गरेको छ अरू दुइटा साथ साथमा पढ्छन् सानी सानी छ उहाँलाई त्यति भनौँ न अलिकति पश्चिमको भएको कारणले गर्दाखेरि अलिकति आफ्नो मातृभाषा अलिक बोलि बढी बोल्नुहुन्छ यहाँको भनौँ न पहिलोचोटि क्यामेरामा फ्रेममा देखेको कारणले गर्दाखेरि उहाँलाई अलिकति बोल्नु पनि अप्ठ्यारो भइरहेछ सँगसँगै उहाँको पीडाले पनि उहाँका शब्दहरू बाहिर ल्याउनु पनि त्यति गाह्रो भइरहेछ बोल्न नै साह्रै अप्ठ्यारो भइरहेछ मैले अलिकति अब दाईसँग जोड्न चाहेँ अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई हजुर अन्तिममा अब सबै आर्थिक स्थिति त कमजोर छँदै थियो यो ब्लडको पनि अलिक समस्या भइरहेछ यदि कसैसँग उहाँको ब्लड ग्रुपसँग म्याच हुन्छ भने एबी पोजिटिभ ब्लड हो एबी पोजिटिभ पनि होल ब्लड अलि होल ब्लड चाहिँ दिनु मिलिरहेको छैन त्यही डक्टरको सल्लाहअनुसार एबी पोजिटिभको पिआरपी र त्यही होल ब्लडबाट बनाउने हो पिआरपी र अनि प्याक्सेल भन्ने ब्लड दिनुपर्ने स्थिति छ यो बिरामीलाई यो क्यान्सर पीडितलाई प्राय जस्तो त्यही बिमारी ब्लडकै समस्या हुँदो रहेछ अनि त्यही भएर कुनै यस्तो यो ब्लड म्याच हुन्छ भने सकेसम्म ब्लड डोनर डोनेट गर्न सक्नुहुन्छ भने कृपया यो चाहिँ यो पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु यदि कसैलाई यो हजुरहरूले यदि सहयोग गरिदिनुहुन्छ भने यो यसको लागि मलाई नै कन्ट्याक्ट गर्दा हुन्छ मेरो फोन नम्बर छ 98064167222 फेरि पनि म देखाउँदैछु 98064167222 मेरो फोन नम्बर हो अनि अर्को नम्बरमा पनि तपाईँ कल गर्न सक्नुहुन्छ 98094976633 98094976633 सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ यदि ब्लड डोनेसन गर्न सक्नुहुन्छ उहाँलाई उहाँको नयाँ जीवनको लागि तपाईँ सहयोग गरिदिनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कल गरेर टिचिङ हस्पिटलमा उपचार भइरहेछ हामी जहाँ पनि हजुरलाई ब्लड लिन या कसरी हुन्छ सम्पर्क गर्छौँ